काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। महानगरले सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आग्रह गरेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागिएको महानगरले जनाएको छ। सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको महानगरको भनाइ छ। चालु आर्थिक वर्ष 2080-81 को योजना सञ्चालनसँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने महानगरले जनाएको छ। पछिल्लो समय स्टील उद्योगमा बैंक तथा वित्तीय संस्थाहरूको लगानी ह्वात्तै बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्ममा स्टील उद्योगमा 1,30,42,49,00,000 रुपियाँ लगानी रहेको छ। उक्त अवधिमा स्टील प्लान्ट लगाउन ब्याङ्कहरूको ऋण लगानी 7% बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। उद्योगीले गत आर्थिक वर्ष मात्र स्टील प्लान्ट लगाउन ब्याङ्क तथा वित्तीय संस्थाबाट 8,54,19,00,000 रुपियाँ थप ऋण लिएको राष्ट्र ब्याङ्कले जनाएको छ। स्टील उत्पादनमा मुलुक आत्मनिर्भर हुँदै गएको छ। सरकारको नीति अनुसार स्वदेशमै कच्चा वस्तु बिलेट उत्पादन गर्न मेल्टिङ प्लान्ट स्थापना गर्न उद्योगीले अरबौँ रुपियाँ लगानी थप्ने क्रम जारी छ। राजस्व अनुसन्धान विभागले एलओडीमा लगाएको सिल खोलेको छ। विभागले गत साउन 27 गते कर छली गरेको आशंकामा काठमाडौँको ठमेलस्थित लर्ड अफ ड्रिङ्क्स एलओडीको गोदाममा सिल लगाएको थियो। यस्तै विभागले आर्थिक कारोबार सम्बन्धी सबै विवरण नियन्त्रणमा लिँदै एलओडीमाथि छानबिन सुरु गरिसकेको छ। छानबिनका क्रममा एलओडीको गोदाममा भएका सामानको लगत लिएपछि उक्त सिल खोलेको विभागले जनाएको छ। त्यसो त नाबालिगलाई क्लबमा प्रवेश अनुमति दिएको आरोपमा गत असार 21 गते एलओडीका संचालक पनि पक्राउ परेका थिए। एलओडी विश्वका चर्चित क्लबमध्ये 49 नम्बरमा पर्ने सञ्चालकहरूको भनाइ छ। एनसेलको नम्बरबाट हेलो सरकारमा कल गर्दा शुल्क नलाग्ने भएको छ। हेलो सरकारले एक सूचना जारी गर्दै एनसेलको नम्बरबाट आम नागरिकले निशुल्क कल गरेर गुनासो टिपाउन सक्ने जनाएको छ। यस्तै यसअघि एनसेलका नम्बरबाट कल गर्दा नलाग्ने समस्या पूर्ण रूपमा समाधान भएको हेलो सरकारले उल्लेख गरेको छ। त्यसै गरी अब नेपाल टेलिकम र एनसेल दुवै मोबाइल सेवा प्रदायकका प्रयोगकर्ताले हेलो सरकारको टोल फ्री नम्बर 1111 गुनासो सुनाउन सक्ने भएका छन्। त्यस्तै ट्विटर, वाट्सएप, भाइबर, इमेल लगायतका माध्यम बाट पनि गुनासो टिपाउन सकिनेछ। सरकारले नागरिकको गुनासो सुन्न उक्त सेवालाई 24 घण्टा सञ्चालन गर्दै आएको छ। नेपाल फ्रेट फरवार्डर्स एसोसिएसन नेफाले लागु औषध नियन्त्रणका लागि सेमिनार अन दि अवेरनेस अफ इलिसिट ड्रग्स ट्रेकिङ्स विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। काठमाडौँमा लागु औषध नियन्त्रण ब्युरोको सहकार्यमा आयोजना गरिएको उक्त कार्यक्रमले आयात निर्यातको क्रममा लागु औषधको जोखिम नियन्त्रण तथा कार्गो कम्पनीहरूका कर्मचारीहरू एवं यस क्षेत्रसँग प्रत्यक्ष सरकार राख्ने निकायहरूलाई लागु औषध नियन्त्रण सम्बन्धी सूचना प्रवाहमा महत्त्वपूर्ण टेवा पुग्ने आयोजकको भनाइ छ। संघका अध्यक्ष मनोज अधिकारीले निर्वाध रूपमा नेपाली वस्तु निर्यात गर्नका निमित्त अन्तर्क्रिया कार्यक्रमले यस क्षेत्रलाई अवैध लागु औषधको खतराबारे जागरूक बनाउन सहयोग पुग्ने बताए।